फरक फरक भिडियो हेर्नको लागि कालीदेवी मिडिया हाउसलाई सब्स्क्राइब गर्न नभुल्नु होला। नम्बर ए नम्बरी नम्बरी आयो नम्बरी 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 आयो नम्बरी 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 आयो नम्बरी नम्बरीले गर्यो है लौना चम्मा पाउन मन लाग्छ भरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ अजम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झप्प पाल्या छ है हाम्रो नेताजुले दारी झप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 तिमीले नि दुइटै हातमा लट्ठो पाउँछ भनेको थियो नि अहिलेसम्म एउटै पास छैन खोइ त लड्डु पाउनको लागि त केही समय धैर्य गर्नु पर्यो नि कुनै न कुनै दिन तिम्रो दुइटै हातमा लड्डु पर्नेछ नम्बरी कान्छ तिमीलाई अस्तिदेखि एउटा कुरा भन्नु मन लाग्थ्यो तर कसरी भन्नु के कुरा हो भन न नम्बरी कान्छ तिमीलाई चाहिँ नि अस्ति मैले त्यहाँ भेटेको थिएँ नि हो त्यही दिनदेखि मेरो मनमा राखिरहेको थियो कति धेरै माया गर्छु तिन बोर पैसा भएको बाजेको नाति तर बाउले नातिर भयो मेरो यो दुर्गति मसँग आधा राष्ट्र किन्ने पैसा छ तर मेरो हुलिया भयो यस्तो त न्याम न्याम न्याम
यहाँ कुनै छ र तिमी र म मात्रै हो नि होइन माया गर्न कति ढिलो गरेको भनेको यो केटी जिस्काउनेले काला फुट्टे गरिदियो तोरीकै फुल देखाए बाबा न्याम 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 आया तोरीकै फुल देखिने गरी चाहिँ कसले आने तिमी कसले भन्नु नि पवन पैना अङ्गल हुन त हो तिम्रो बाली ठिक छैन केटीले हाने त होला नि होइन र होइन होइन ल डम्बरी कान्छा तिम्रो कुरो सुन्ने फुर्सद छैन ल म चाहिँ लागि बेकारमा बनेछ टोकन पाइनालाई मेरो पे जितै भयो छोरी काठमाडौँ जाँदा चिटिक्क बन्न पर्ने रहेछ त्यही भएर मैले झुङ्गा काटिदिएँ सुहाएन र पसल जानु पर्दैन जाउँ घरतिर जाउँ गरेर आऊ है त हिजो नयाँ लुगा किन्दा थियो गाउँभरिलाई देखाउनको होला नि त त्यो शिक्षा दिदी घरमा मात्र आओस् म अरे बाप रे बाप छोटे मोटे नानी एक्लै एक्लै गुनगुन गरिहालेछ कहाँ गएछ तिम्रो दिदीहरू है अरे बाप रे बाप हामी भुलिहाले थियो त तिमी सम्झाएर छ त पखिहाल हामी एक बार तमाकु खाइहाल्छौँ है अरे बाप रे बाप तमाकु खाएछ हामी त थुकेछ तिमी के भइहालेछ तिमीलाई
रे बाप रे बाप, के गर्ने छुट्टी मुट्टी त हामीलाई यो जो तमाखु खानेको बानी परेछ न त बहुत गडबड भइहाल्यो छ। तिमीले चाहिँ नखाने हो, एक बार तमाखु खाएर तमाखु खानेको बानी परेछ न त हामीले बच्चा पनि हिँडिहालेछ। भइहाल्यो तिमी पछि हाल त हामी गइहालेछ है। हजुर त हामी नमस्ते भनिहालेछौँ। नमस्कार, होइन भाइ त घर जाने भनेको थियो अस्ति नै, त अहिलेसम्म यहीँ घुमिरहेको रहेछ त। के गर्ने हजुर, त के भएछ त हामीले एउटा सानो लफडा परिहालेछ हजुर, त उही लफडा सुल्झाउनको लागि त हामी तपाईँको नजिक आएछौँ हजुर, त केही गरिदिनु पर्यो। के समस्या पर्यो भाइ? अरे हजुर, समस्या हाम्रो के छ त हामी बताइहाल्छौँ हजुर, त के भएछ हाम्रो जो चेक छ न त ब्याङ्कमा के भनेछ हामीलाई, त तिम्रो सिग्नेचर मिले छैन भनेछ हजुर, तपाईँ गएर यसो केही कुरा गरेर चाहिँ त मिलाइदिइहाल्नु न, त हामीलाई बहुत समस्या भइहालेछ हजुर। ए हुन्छ नि, म सकेसम्म गर्छु, मैले मिलाउँदा हुँदो रहेछ भने मिलाउँछु, होइन हुँदो रहेनछ भने अब त्यहीँ भर्नु पर्ला नि। के गर्ने हजुर, त के गरेछौँ हामी, ऊ नगरिता सगरिताको फोटोकपी जो छ न ऊ पनि लगिहालेछु, त ऊ नगरिता हेरेछ त भनेछ, यसमा त ठिक छ तर यो चेकबुक गडबड पनि हालेछ, यो बिग्रेछ त यसलाई सुधार्नु भनेछ। ए त्यो तलको ब्याङ्क हो हजुर, वहीँ गएछ हामी हजुर, त्यहाँ त मेरो मान्छे छ नि, आफ्नै चिनेको मान्छे छ, म मिलाइहाल्छु नि, टेन्सनै नलिनु न भाइ। ल हजुर, तपाईँ यति काम गरिदिनु भयो भने त हामी बहुत खुस भइहाल्छौँ हजुर, हाँ त हामी एक बार तमाखु खाइहाल्छौँ। ल त हजुर, अहिले हामी गइहालेछौँ हाँ। नमस्कार, यो भैयालाई पनि कति समस्या परेको होला, जहिले पनि टेन्सनै टेन्सन। नम्बरी कान्छा, लोप्चन काजीको छोरा भएर के यस्तो हुलिया बनाएर हिँडेको यो गाउँमा, तिम्रो बाउ बाजेको यत्रो इज्जत इमान छ, अलिकति बाउ बाजेको इज्जत इमानको ख्याल राख्नु पर्दैन? के गर्ने दिदी हजुर, तिम्रो पैसा भएको बाजेको नाति, बाउले नातिर भयो मेरो दुर्गति, के गर्ने त मेरो बाउसँग त आधा राष्ट्र किने सम्पत्ति छ नि, तर के गर्ने दिएन यो गति हिँडेको। होइन मान्छे हेर्दा यस्तो बाठो जस्तो छ, होइन के हो त्यो न्याम न्याम भनेको चाहिँ, के हुनु नि दिदीज्यू न्याम न्याम? होइन कहाँ गएर लखर लखर आइरहेको? त्यो छ नि मेरो साथी भाइया छ नि, हो त्यसलाई नै खोजौँ भनेर आएको,
खोइ कतैतिर भेटेन नि यहाँतिर ए त्यो भैया त्यो त मैले भर्खरै यहाँ बाटोमा भेटेको थिएँ ए यतैतिर हो आस् त दिदी म जान्छु बाबाजेको त्यत्रो सम्पत्ति छ छोराको यस्तो गति छ के हो बुझ्नै सक्दिनँ म त रोल एक्सन एकछिन तल रोल एक्सन कोही त अहिलेसम्म पाएको छैन लड्डु पाउनको लागि त केही समय धैर्य गर्नुपर्छ नि कुनै न कुनै दिन तिम्रो दुइटै हातमा लड्डु नै लड्डु पर्ने छ नम्बर कट रोल एक्सन न्याम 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 तिन बोर पैसा भएको बाजेको नाति तर बाउले नातिर भयो मेरो यो दुर्गति मसँग आधा राष्ट्र किन्ने पैसा छ तर मेरो हुलिया भयो यस्तो त न्याम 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 उता जाँदाखेरि ए हो र भनेको त्यस्तै मलाई यहाँ चुप्प गर न त यहाँ कुनै छ र तिमी र म मात्रै हो नि ढिलो भयो नि त बाबा तपाईँको जुन खाइ तपाईँ त आज अर्कै देखिनु भएको छ नाम मेरो तिलौरी तेल लाउन जान्दैन नाम मेरो तिलौरी तेल लाउन जान्दैन नाम मेरो तिलौरी तेल लाउन आउँदैन यो तिलौरा भन्नु भन्दा नभन्ने बेस है अङ्कल तिमीहरू दुईजनाले काम बिगारिरहेछ के गर्नु छोरी नजानु कि उता नहेर्दैन छोरीलाई हेर्नुहोस् मेरो हातमा हेर्नुहोस् दिउँ आमा सार्नुहोस् दुइटै हातले उता हेर्नु धेरै नमा सारिराख्नु पसलतिर जानु पर्दैन घरतिर जाऊँ अरे बाप रे बाप एक्लै एक्लै गुनगुन गरेछ कहाँ गएछ छ तिम्रो दिदी है खै त्यो डङ्किली कहाँ गएको छ खोइ अनि नयाँ लुगा दिए किन्ने भनेर के गर्ने दिदी हजुर तिन बोर पैसा भएको बाजेको नाति बाउले नातिर भयो मेरो दुर्गति के गर्ने त मेरो बाउसँग त आधा राष्ट्र किन्ने सम्पत्ति छ नि तर के गर्ने दिएन यी गतिमा हिँडेको न्याम न्याम